हामी अब C# मा रहेको म्याथ फङ्सनलाई हेर्न गइरहेको छौँ। सबैभन्दा पहिला अब के कुरा बुझ्नु पर्यो भने म्याथ फङ्सन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्ने बुझ्नु पर्यो। जस्तै अब अलरेडी C# ले चाहिँ C# को लाइब्रेरीमा के कुरा डिफाइन गरेको हुन्छ भन्दाखेरि म्याथ भन्ने फङ्सन डिफाइन गरेको हुन्छ है। म्याथ भन्ने अब यो फङ्सनसँग अब डिफ्रेन्ट म्याथ भन्ने क्लास छ है। यो क्लास र अब्जेक्टको कुरा मैले अहिले तपाईँहरूलाई भनेको छैन। त्यसको बारेमा हामी केही भिडियो पछाडि डिस्कस गर्ने नै छौँ। अहिले सिम्पल के बुझ्नुहोस् भने क्लास भन्ने चिज हुन्छ प्रोग्रामिङमा, अब्जेक्ट भन्ने चिज हुन्छ। अब क्लास भनेको चाहिँ त्यहाँनिर हामीले के राख्ने ठाउँ भयो र अहिलेको लागि सिम्पल। जस्तै मैले म्याथ भन्ने मेरो क्लास भयो भने म्याथसँग डिफ्रेन्ट के हुन्छ फङ्सनहरू हुन्छ। जस्तै डिफ्रेन्ट फङ्सनहरूमा जस्तै म्याथ डट अब म्याक्स भनेर भने मैले भनेपछि त्यसको म्याक्स भन्ने भ्यालु हुँदो रहेछ एउटा। त्यसै गरी मिन भन्ने भयो, मिन भन्ने हुन्छ। त्यसै गरी अरू धेरै फङ्सनहरू पनि हुन्छन्, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। सबभन्दा पहिला के गरौँ भन्दाखेरिमा एउटा कुनै भेरिएबल बनाऊ होइन, इन्ट एज कस्तो होइन। मैले इन्ट एज कस्तो के गरेँ त भन्दा म्याथ डट गरेँ मैले। डट भनेको एक्सेस अपरेटर हो है। यो एकदमै धेरै युज हुन्छ। जुनसुकै प्रोग्राममा पनि डटले के गरेर आउँछ एक्सेस गरिरहेको हुन्छ। अब म्याथभित्र भएको यो म्याथ क्लासमा भएको अब मैले किन एक्सेस गर्दैछु भन्दा म्याक्स भन्ने फङ्सन छ मसँग। यसरी सजेसन पनि आयो होइन। म्याक्स भन्ने फङ्सन छ। अब म्याक्स भन्ने फङ्सनभित्र म के गर्छु भन्दा दुईवटा कुनै नम्बर दिन्छु है। अहिलेको लागि नम्बर म्याक्सिमम र मिनिमम भनेको त त्यही नम्बरलाई त हेर्ने। जस्तै मैले 12 कमा मैले 45 गरिदिएँ सपोज होइन। दुईवटा मैले नम्बर लिएँ। अब मलाई के निकाल्नु पऱ्यो, यो फङ्सनले के रिटर्न गर्छ म्याक्स भन्ने बित्तिकै म्याक्सिमम भ्यालु रिटर्न गर्ने हो। अब मैले CW गरेँ र डबल ट्याप गरेँ र त्यसपछि मैले अब यसरी स्ट्रिङ कन्काटिनेसनको बारेमा पढिसकेपछि हामी अझै फर्दर त्यसलाई आउटपुट निकाल्ने तरिका पनि हामी डिफ्रेन्ट तरिकाले हेर्छौँ। अहिलेको लागि सिम्पल मैले ए लेख्थेँ। सिम्पल हामीले जुन भेरिएबल बनाएको थियो ए मैले के लेख्थेँ है त। अब यसले के आउटपुट दिन्छ तपाईँलाई पक्कै पनि आइसकेको छ। 12 दिन्छ कि 45 दिन्छ, दुईवटा मध्ये एउटा दिन्छ नि होइन। भनिसकेपछि अब त पहिला हामीले कन्ट्रोल F5 गरौँ अथवा रन बटनमा तपाईँले प्रेस गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ 45 आएको छ। यहाँ काम कसरी भइरहेको छ, म्याक्सिमम भन्ने फङ्सनले के गर्यो दुईवटा नम्बर मध्येको ठुलो नम्बर कुन हो त्यो नम्बर निकाल्यो। एउटा म्याक्स भन्ने फङ्सन भयो होइन। एउटा भनेको म्याक्स भन्ने फङ्सन हामीले हेऱ्यौँ। त्यसै गरी अर्को फङ्सन हुन्छ हामीसँग मिन भन्ने फङ्सन हुन्छ। मिन भन्ने फङ्सन हुन्छ है। अब यही चिजलाई मैले के गर्न सक्छु, कपी पेस्ट गरिदिन सक्छु। रियुज अफ कोड है। एउटै कोडलाई हामीले बारम्बार लेख्ने होइन। माथि त्यही कोड बसिरहेको छ भने त्यो कोडलाई तलतिर कपी गरेर जति सकिन्छ फास्ट गर्ने ट्राई गर्नुपर्छ। अहिले मैले भिडियो बनाउँदा तपाईँहरूलाई म्याक्सिमम टाइम बुझाउन म लगाइरहेको छु होइन। तर हामीले रियल कोडिङ गर्दाखेरि चाहिँ जति सक्दो फास्ट पनि हुनु पऱ्यो होइन र करेक्ट पनि हुनु पऱ्यो। अब बीज कस्तो म्याथ डट म्याक्सको ठाउँमा म के लेख्छु, अब मिन लेख्छु। मिनिमम अफ भनेर भने र यहाँ म एलाई प्रिन्ट गर्दिनँ। अब बीलाई प्रिन्ट गर्छु र फेरि म यसको आउटपुट हेर्छु। मैले आउटपुट हेर्दाखेरि 12 आइरहेको छ। पहिला 45 आयो, पछि 12 आयो भनेपछि मिनिमम पनि हेऱ्यौँ। त्यसै गरी हामीसँग अर्को फङ्सन छ म्याथ फङ्सनभित्र रहेको अर्को फङ्सन छ राउन्ड छ है। अब राउन्डले के काम गर्छ, जस्तो मैले डबल बनाएँ, डबल डी इज कस्टु भनेर भनेको अथवा सी इज कस्टु होइन। सपोज मैले के गरेँ म्याथ डट अब मैले के गर्छु 5.233 23345 त्यसरी लेख्थेँ मैले होइन। सरी यहाँ राउन्ड भनेर लेख्नु पऱ्यो। म्याथ डट राउन्ड भनेर लेखेँ मैले र ब्राकेटभित्र मैले के गरेँ त्यसरी भ्यालुहरू राखेँ। म्याथ डट राउन्ड लेखेँ। अब म के गर्छु CW गरेर त्यसलाई म आउटपुट निकाल्छु त्यो भ्यालु कति हुन्छ भनेर होइन। अब डबलको केसमा हेऱ्यो भने कति आउँछ, कन्ट्रोल F5 गर्छु म र यता 5 आइरहेको छ भनेपछि यसले के गरेको त भन्दा राउन्ड गरेर भ्यालुलाई यसले चाहिँ के गर्छ डिस्प्ले गरिदिने काम गर्छ। जस्तै अब यो 2.33 थियो भनेपछि 5 पोइन्ट मात्र निकाल्यो। म्याथ डट राउन्डिङ गरेर चाहिँ यसको एक्चुअल भ्यालु कति हुन्छ भनेर तपाईँको के गरिरहेको छ यसले चाहिँ डिस्प्ले गरिरहेको छ। जस्तो 5 पोइन्ट अरू पनि नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ। राउन्ड पछाडि गइसकेपछि जस्तो हामीले स्क्वायर रुट भन्ने पनि हुन्छ होइन। Sqrt भन्ने एउटा फङ्सन हुन्छ। स्क्वायर रुट निकाल्छ। जस्तो तपाईँको चाहिँ स्क्वायर रुट भनेपछि तपाईँले सपोज इन्टिजरमा राख्न सक्नुभयो। इन्टिजर ए इज कस्टु तपाईँले के गर्न सक्नुहुन्छ म्याथ डट Sqrt स्क्वायर रुट अफ Sqrt स्क्वायर रुट Sqrt भन्ने हुन्छ है। Sqrt स्क्वायर रुट भयो। स्क्वायर रुट अफ मैले कति दिन्छु भन्दा यहाँ कुनै नम्बर दिन्छु म। जस्तै मैले 36 अथवा मैले 64 दिएँ होइन। स्क्वायर रुट अफ 64 भने नि अब यो यतापट्टिको चाहिँ भ्यालु यसले के गर्छ भने मैले डबलै राखेँ हेर्दै अगाडि डबल राखेँ। ए इज कस्टु मैले के गरेँ, ए त अलरेडी डिफाइन भइसकेको छ हामीसँग टी भनेर भने है। इट इज कस्टु 64 भने फेरि मैले CW डबल ट्याप गरेर
मैले के गर्छु सरी डीको भ्यालुलाई पनि म डिस्प्ले गराउँछु र कन्ट्रोल F5 गरेर यसको आउटपुट हेर्छु। यसको आउटपुट के आएर 8 आइरहेको छ भनेपछि 64 को स्क्वायर रुट के हो 8 को स्क्वायर भनेको 64 भन्न खोजेको यसले स्क्वायर रुट निकाल्ने काम गर्छ। त्यसै गरी अर्को एउटा जस्तो अर्को एउटा हामीले एब्सोल्युट भन्ने फङ्सन हुन्छ होइन एबिएस भन्ने यसले चाहिँ के गर्छ नेगेटिभ भयो भने पोजिटिभ भयो भने अलवेज इट गिभ्स द पोजिटिभ भ्यालु भन्ने तपाईँले पढ्नुभयो होला होइन। सो अलवेज यसले चाहिँ के गर्छ पोजिटिभ भ्यालु दिन्छ। जस्तै मैले डबलमै राख्थेँ होइन एब्सोल्युट कुनै पनि मैले भेरिएबल बनाएँ होइन म्याथ डट एबिएस भनेर तपाईँले राखिदिनु भयो भने एबिएस भनेर राखिदिनु भयो र कुनै नम्बरको जस्तै अब एबिएसभित्र तपाईँले चाहिँ सपोज -63 राख्नुभयो अरे सपोज होइन। अब -63 राखेर हेर्नु एउटा त्यसै गरी मैले -63 र अर्को एउटा 63 राखेर हेरेँ भने इट अलवेज गिभ यु अलरेडी भ्यालु भइसकेको छ या मैले भेरिएबल भइसकेको छ। यसरी मैले के गरेँ कन्ट्रोल F5 गर्छु र फेरि यसलाई रन गराएर हेर्छु र तपाईँले हेर्नुभयो भने यहाँ तपाईँको चाहिँ 58 आइरहेको छ त्यसमा त तलको कुनै पनि भ्यालु आएको छैन होइन 58 भयो सरी योलाई मैले उता गरेको छैन नि होइन आउटपुट ती त निकालेको छैन नि होइन। अब एबिएसभी भन्ने एउटा योलाई म डिस्प्ले गर्छु। त्यसै गरी म अर्को भनेको यो 1 वालालाई डिस्प्ले गर्छु कन्ट्रोल F5 गर्छु र म आउटपुट हेर्छु 63 भनेको पोजिटिभ भ्यालुमै आइरहेको छ एब्सोल्युटले चाहिँ पोजिटिभमा कन्भर्ट गर्छ। यो थियो हाम्रो C#मा भएको म्याथ फङ्सनको बारेमा। बाँकी फङ्सन धेरै टन्नै छन् तिनै तपाईँले गुगलमा सिम्पल सर्च गरेर स्टडी गर्न सक्नुहुन्छ। बाँकी हामी अर्को भिडियो हेर्छौँ। धन्यवाद।